नमस्ते, हार्दिक स्वागत छ ब्राइटर हाइलाइट्समा। आउनुहोस् सुरु गरौँ आजका मुख्य मुख्य हाइलाइट्सहरू। महादेव र बाबुराम माओवादीको चुनाव चिन्ह लिएर चुनाव लड्ने, सप्तरीमा किसानका लागि आएको गहुँ चोरी गरेको अवस्थामा कर्मचारी समातिए, पाँच थरमा चार वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा छप्पन्न वर्षीय पुरुष पक्राउ। वामदेव र बाबुराम माओवादीको चुनाव चिन्ह लिएर चुनाव लड्ने पक्का पक्की भएको छ। आउँदो मङ्सिर चार गतेका लागि तोकिएको प्रतिनिधि सभा र प्रदेश सभा चुनावमा पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई र नेकपा राष्ट्रिय एकता अभियानका संयोजक वामदेव गौतमले माओवादी केन्द्रको चुनाव चिन्हबाट लड्ने भएका हुन्। बिहान बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकलाई भट्टराई र गौतमलाई आफ्नो चुनाव चिन्हबाट लड्न दिने निर्णय गरेको जनाएको छ। बैठकपछि सञ्चारकर्मीहरूसँग प्रवक्ता कृष्ण बहादुर महराले माओवादी केन्द्रको चुनाव चिन्ह हाँसिय हतौडामा चुनाव लड्नका लागि स्वीकृति दिएको बताउनुभयो। उहाँले दुवै नेताले राखेका केही शर्तहरूका बारेमा भने भोलि छलफल हुने बताउनु भएको छ। सप्तरीमा किसानका लागि आएको गहुँ चोरी गरेको अवस्थामा कर्मचारी समातिएका छन्। सप्तरीको छिन्नमस्त गाउँपालिकाका कर्मचारी किसानका लागि आएको गहुँ चोरी गर्दै गरेको अवस्थामा समातिएका छन्। छिन्नमस्त गाउँपालिका वडा नम्बर छ कोचा बखारीमा रहेको कृषि शाखामा लुकाएर राखेको गहुँ त्यसै शाखामा कार्यरत कर्मचारी भुवनेश्वर महतोले चोरी गर्दै गर्दा समातिएका हुन्। महतोले बिना प्रक्रिया गैराति 9 बजे गाडीमा गहुँ लोड गर्दा गर्दै स्थानीय बासिन्दाले गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष वडा अध्यक्ष सहित प्रहरीलाई जानकारी गराएका थिए। लगत्तै प्रहरी टोलीले गहुँको गाडी सहित चोरीमा संलग्न महतो र अरू 3 जनालाई पक्राउ गरेको छ। उनीहरूसहित गहुँको 100 बोरा गैराति नै इलाका प्रहरी काले सखडामा लगिएको छ। पाँच थरमा 4 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा 56 वर्षीय पुरुष पक्राउ परेका छन्। 4 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा उक्त व्यक्तिलाई पक्राउ गरिएको जनाइएको छ। जिल्लाको फिर्तीमा नगरपालिका 11 फेबदिनका 56 वर्षीय देवी बुढाथोकीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पाँच थरका प्रहरी निरीक्षक सन्तोष राईले बताउनु भयो। ब्लडकेट बालिकाका मामाले दिएको उजुरीका आधारमा नागिनमा रहेको फेबदिनका 56 वर्षीय देवी बुढाथोकीलाई पक्राउ गरिएको पाँच थर प्रहरीले जनाएको छ। बुढाथोकीले शनिबार राति बालिकालाई बलात्कार गरेको आरोप छ। बालिकाले आफन्तले सोमबार प्रहरीमा उजुरी दिएपछि बुढाथोकी पक्राउ परेका हुन्। उनी विरुद्ध उजुरी परे लगत्तै आरोपीलाई पक्राउ गरिएको र घटनाको विषयमा थप अनुसन्धान थालिएको प्रहरीले जनाएको छ।